पुस महिनाको अट्ठाइस गते बिहिबार प्रदेश लोकसेवा आयोग मध्य प्रदेशले चौथो तहको लागि विभिन्न पदहरूमा नयाँ भ्याकेन्सी खोलाएको छ र मैले यस भिडियो मार्फत यससँग सम्बन्धित सरसर्ती जानकारी निकै नै छोटो समयमा सम्पूर्ण जानकारी लिएर आएको छु भिडियो भने तपाईँहरूले सुरुदेखि अन्तिमसम्म होला र यो पुसको अट्ठाइस गते यो मध्य प्रदेशले भ्याकेन्सी खोलायो त्यसै यसको एक दिन अगाडि पुसको सत्ताइस गते बुधबार सङ्घीय लोकसेवा आयोगले नायब सुब्बाको पनि भ्याकेन्सी खुलाएको थियो त्यसै गरी त्यसको एक दुई दिन अगाडि कर्णाली प्रदेशको पनि भ्याकेन्सी आएको थियो र यो पुस महिनाको अन्तिमतिर प्रदेश एक लोकसेवाको पनि भ्याकेन्सी आएको थियो बागमती प्रदेशको पनि भ्याकेन्सी आएको थियो पुसमै ती भिडियोहरू हेर्न बाँकी हुनुहुन्छ भने जिकेआइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा आएर तपाईँहरूले नायब सुब्बाको भ्याकेन्सी सिलेबस लगायत अन्य जानकारी त्यसै गरी कर्णाली प्रदेशको लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशको लोकसभा आयोगले पनि भर्खरै भ्याकेन्सी खोलाएको छ त्यसै गरी माध्यमिक तहको शिक्षकको पनि विज्ञापन भएको अवस्था छ अहिले प्रदेशिक लोकसभा लगायत बागमती लगायत अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू तपाईँहरूले युट्युब च्यानलमा आएर यदि हेर्न बाँकी हुनुहुन्छ भने हेर्नुहोला मध्य प्रदेशको यो चौथो तहको भ्याकेन्सी एक हिसाबले हेर्दाखेरि अलिकति कम सङ्ख्यामै आएको छ यसभन्दा अगाडिको भ्याकेन्सीभन्दा अहिले यो दुई हजार उनासीको भ्याकेन्सीमा अलिकति कम सङ्ख्यामा आएको छ हुन त यो प्रदेश निजामती सेवा अन्तर्गतको लागि आएको हो स्थानीय तहको स्थानीय सेवाको लागि होइन प्रदेश निजामती सेवा भनेको यो प्रदेशका विभिन्न मन्त्रालय मन्त्रालय अन्तर्गतका विभिन्न कार्यालयहरूमा तपाईँहरूले काम गर्ने हो नाम निस्क्यो भने स्थानीय सरकारी सेवा भनेको अब प्रदेशभित्रका विभिन्न स्थानीय तहमा काम गर्ने हो भने स्थानीय तह त धेरै नै हुन्छ तर यो प्रदेशभित्रका मन्त्रालय विभाग परिषद बोर्ड कार्यालयहरू अलिकति कम हुने भएर अलिकति भ्याकेन्सी त्यो त्यो भएर पनि अलिकति कम सङ्ख्यामा आएको हुनसक्छ जस्तै अब खुल्लामा प्रशासनमा तिनजना छ लेखामा तिनजना छ खुल्लामा मधेसी महिला भनेर प्रशासनमा एकजना छ मधेसी भनेर प्रशासनमा एकजना लेखामा एकजना दलित एक महिला भनेर लेखामा एकजना छ मुस्लिम महिला भनेर लेखामा एकजना छ सामान्य प्रशासन भनेर मुस्लिममा एकजना छ भनेपछि समावेशीमा पनि अलिकति छुट्टै किसिमको सबैलाई सामान्य हिसाबले समावेशीमा पनि राम्रो हिसाबले प्रस्तुत गरिएको छ अब स्वास्थ्य सेवामा पनि अब खापा खापासटे खुल्लामा दुईजना मधेसी मैला एकजना दलित मैला एकजना छ खापा सटे अब यो स्वास्थ्य सेवातर्फ अयब खुल्लामा एकजना छ अनमी खुल्लामा एकजना त्यसरी ल्याब एसिस्टेन्ट खुल्लामा एकजना र ल्याब एसिस्टेन्ट मधेसी मैला एकजना गएर जम्मा जम्मा यति नै छ भ्याकेन्सी यति नै आएको छ योभन्दा धेरै छैन त्यसरी परीक्षाको किसिम अब अनुसार हुन्छ पाठ्यक्रम पनि अहिले कहाँबाट हेर्ने भनेर म तपाईँलाई यस भिडियोमै जानकारी गराउँछु पाठ्यक्रमको विषयमा पनि यो चौथो तहको प्रशासन लेखाको पाठ्यक्रम परीक्षा मिति पछि प्रकाशन गरिनेछ भनेर भनिएको छ अहिले परीक्षा मिति प्रकाशन गरिएको छैन परीक्षा केन्द्र भने जनकपुर धाम धनुषा जिल्लाको जनकपुर धाममा हुन्छ भनेर परीक्षा केन्द्र भने उल्लेख गरिसकिएको छ अब दरखास्त दस्तुर सहायक चौथो तह चारको लागि खुल्लामा तिन सय रुपियाँ लाग्छ अब समावेशीमा नि भर्नुहुन्छ भने एक सय पचास रुपियाँ थप दस्तुर लाग्यो दरखास्त दिने अन्तिम मितिको कुरा पर्दाखेरि माघ महिनाको अठार गतिसम्म फर्म भर्ने मिति रहेको छ अब त्यसको भोलिपल्ट उन्नाइस गतिदेखि दे पच्चिस गतिसम्म दोब्बर दस्तुरमा फर्म भर्न सक्नुहुन्छ माघको अठार गतिसम्म अठार वर्ष पुरा भई पुरुषको हकमा पैँतिस वर्ष ननागेको र महिला उम्मेदवारको हकमा चालिस वर्ष ननागेको यो उमेरको कुरा हो त्यसै गरी इन्जिनियरिङ सेवा कृषि सेवा वन सेवा र स्वास्थ्य सेवाको हकमा चालिस वर्ष ननाएको हुन्छ फर्म भर्न पाउनुहुनेछ अब अनलाइन त दरखास्त दस्तर बुझाउनको लागि तपाईँहरूले अनलाइन पेमेन्ट गर्नुहुन्छ भने कनेक्ट हाइबेसबाट तिर्न सक्नुहुन्छ अफलाइन पेमेन्ट गर्न सक्नुहुन्छ भने कि राष्ट्रिय वाणिज्य ब्याङ्क कि नेपाल ब्याङ्क लिमिटेडमध्ये एउटा ब्याङ्क सेलेक्ट गरेर त्यो भाउचर निस्किन्छ त्यो भाउचरलाई प्रिन्ट गरेर त्यो कुन ब्याङ्क छान्नुभयो त्यो ब्याङ्कमा गएर भाउचर र पैसा तिरेपछि तपाईँहरूको दस्तुर अटोमेटिक तिरिन्छ अपलोड गर्नुपर्ने कागजातमा तपाईँहरूको सम्पूर्ण डकुमेन्टहरू जे जस्तो तपाईँहरूको शैक्षिक योग्यता अनुभव चाहिने पदलाई अनुभव परिषदमा दर्ता भएको चाहिनेलाई त दर्ता भएको त्यसरी समावेशी खोल्ने कागजातहरू फोटो सिग्नेचर नागरिकता सबै अपलोड गर्नु पऱ्यो त्यसै गरी अब योग्यतातर्फ जाउँ जस्तै प्रशासन सेवा सामान्य प्रशासनको लागि एसएलसी पास भनेको कक्षा दस पास लेखाको लागि कक्षा दसमा गणित वा एन श्रेष्ठ वा इच्छिक लेखा विषय लिएर ले दस पास गरेको हुनुपऱ्यो कि अप्सनल म्याथ एकाउन्ट त्यस लिएर चाहिँ पास गरेको हुनु पऱ्यो भनेर भनेको छ त्यसरी इन्जिनियरिङ स्वास्थ्यहरूको लागि आफ्नै योग्यताहरू छ तपाईँहरूले भिडियोलाई पज गरेर हेर्नुलाई इन्जिनियरिङ स्वास्थ्यतर्फको योग्यता ग्रेडिङ पद्ध पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेको हकमा जिपिए वान पोइन्ट सिक्स वा सबभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेको हुनुपर्छ वान पोइन्ट भन्दा कि वान पोइन्ट ठ्याक्कै वान पोइन्ट सिक्स आउनु पऱ्यो कि त्योभन्दा माथि आएकोलाई मात्रै शैक्षिक योग्यता हासिल गरेको भनेर मान्यता दिइनेछ भनेर भनिएको छ अब समावेशीतर्फ पनि कुन कुन निकायबाट पाएको हुनुपर्छ कहाँ जात त्यो तपाईँहरूले भिडियोलाई पज गरेर हेर्नु होला अब म तपाईँलाई यसको पाठ्यक्रम पाठ्यक्रम कहाँबाट हेर्ने त भन्ने विषयमा जानकारी गराउँछु पाठ्यक्रमसँग सम्बन्धित भिडियो यसभन्दा अगाडि नै युट्युब च्यानलमा अपलोड भइसकेको छ त्यो भिडियो कहाँबाट हेर्ने त तपाईँहरूले कहाँ गएर भेटाउन सक्नुहुन्छ भन्ने विषयमा जानकारी गराउँछु र मैले अहिले सुरुमा पनि भने पुस महिनाको सत्ताइस गते बुधबार नायब सुब्बा सङ्घीय लोकसभा आयोगको नायब सुब्बाको पनि बैं बैं भ्याकेन्सी खोलेको थियो बुधबार र त्यो बुधबारै फेरि सत्ताइसै गते सुदूरपश्चिम प्रदेश लोकसभा आयोगले पनि शिक्षा सेवाको प्रा प्राविधिक सहायक कम्प्युटर अपरेटर इन्जिनियरिङ विभिन्न वन सेवाहरू स्वास्थ्य सेवातर्फ भ्याकेन्सी खोलाएको थियो र त्यसै गरी यही पुष महिनाको अन्तिमतिर कर्णाली प्रदेश लोकसेवा आयोगले पनि चौथो तहको प्रशासन लेखा महिला विकास निरीक्षक इन्जिनियरिङ सेवाहरूतिर पनि तह चारमा भ्याकेन्सी खुलाएको थियो कर्णाली प्रदेशले पनि र त्यसै रध गरी अगाडि यही पुष महिनाको अन्तिमतिर यो शिक्षक सेवा आयोगले पनि माध्यमिक तहको शिक्षकको स्थायी विज्ञापन स्थायी शिक्षकको लागि विज्ञापन खुलाएको थियो र अगाडि यो पुष मसान्तको पुष महिनाकै हारारीमा प्रदेश एक प्रदेशिक लोकसभागले पनि तह चार तह पाँचमा लेखा प्रशासन महिला विकासतिर भी विभिन्न पदहरूमा भ्याकेन्सी खोलाएको थियो ती भिडियोहरू पनि तपाईँले हेर्न बाँकी हुनुहुन्छ छुट्याइरहनु भएको छ भने यी भिडियोहरू पनि तपाईँले एकचोटि आएर हेर्नु होला युट्युब च्यानलमा अपलोड भइसकेका छन् या यो एचओएमई होममा भेटेन भने भिडियोजमा जानु होला भिडियोजमा जानुभयो भने यसरी सरस्वती सार्दै जानुभयो भने यसभन्दा अगाडि नै अपलोड भइसकेका सबै भिडियोहरू यहाँबाट तपाईँले भेटाउन सक्नुहुन्छ र यो बागमती प्रदेशको पनि पुष महिनामै तह पाँचमा भ्याकेन्सी खोलेको थियो यसरी तपाईँहरूले सर र सार्दै जानुभयो भने यहाँबाट सम्पूर्ण जानकारी भएका सुन्दा अगाडि नै अपलोड भइसकेका भिडियोहरू यहाँबाट भेटाउन सक्नुहुनेछ अब हामी जाउँ यो कहाँबाट भेटाउने त तपाईँहरूले मध्यस प्रदेशको पाठ्यक्रमको भन्ने विषयमा त्यसको लागि प्लेलिस्ट भन्ने छ पिएलएवाईएलआईएसटिएस प्लेलिस्ट छ प्ले यहाँनिर प्ले चाहिँ तपाईँहरूले फल्डर फल्डर अनुसार भिडियोहरू भेटाउन सक्नुहुन्छ जस्तै सातवटा प्रदेशको प्रदेश लोकसभाको फल्डर छ सार्वजनिक संस्थानको फल्डर छ ब्याङ्किङ तयारीको फल्डर छ यहाँ नायब सुब्बा खरिदार अधिकृतको फल्डर छ सिटिभिटीका विभिन्न निशुल्क तालिमहरूको फल्डर छ यहाँ जस्तै जा। सुरुमा देख्नु भएको छ यो सार्वजनिक संस्थान सुदूरपश्चिम प्रदेश लोकसभा कर्णाली प्रदेश लोकसभा यो फल्डरहरू हुन् यसमा क्लिक गर्ने बित्तिकै यहाँभित्र अरू भिडियोहरू भेटिन्छ गण्डकी प्रदेश लोकसेवा सिटिभिटी ट्रेनिङहरू लुम्बिनी प्रदेश लोकसेवा मधेस प्रदेश लोकसेवा खरिदार नायकसभा अधिकृत प्रदेश एक लोकसभा त्यसरी आइपिओसँग सम्बन्धित पनि भिडियोहरू आउँछ आइपिओ सेयर मार्केट त्यसै गरी यो अब टेक्नोलोजी रिलेटेड भनेकोमा अब सिबी कसरी बनाउने कभर लेटर कसरी बनाउने जब एप्लिकेसन लेटर कसरी लेख्ने भन्ने भयो लोकसेवा बेसिक नलेज बागमती प्रदेश लोकसेवा सिबी कसरी बनाउने जब एप्लिकेसन लेटरको यहाँनिर छ अब यासि यानि बिटियुहरूको छ ब्याङ्किङ तयारीको छ पुलिस आर्मीको शिक्षक सेवा आएको फोल्डरहरू छ यसरी यहाँबाट तपाईँहरूले भेटाउन सक्नुहुन्छ अब हामी जानुपर्ने भनेको यो मधेस प्रदेश लोकसेवा यो मधेस प्रदेश लोकसेवा भन्ने छ यसमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले यसभन्दा अगाडि अहिलेसम्म मध्य प्रदेशको भ्याकेन्सी सिलेबसहरूको भिडियो भेटाउन सक्नुहुन्छ जस्तै यहाँनिर छ हामीलाई चाहिएको अहिले चौथो तहको पाठ्यक्रम यो चौथो तहको पाठ्यक्रमको यो भिडियोमा क्लिक गर्नुभयो भने सम्पूर्ण जानकारी यहाँबाट तपाईँले भेटाउन सक्नुहुन्छ पाठ्यक्रमको विषयमा र पाँचौँ तहको पनि पाठ्यक्रम यही नै छ यसरी तपाईँले यहाँबाट भिडियो भेटाउन सक्नुहुनेछ र यस्तै यस्तै जानकारीमूलक भिडियो आगामी समयमा हेर्नको लागि सब्सक्राइब गर्नु अहिलेसम्म बाँकी हुनुहुन्छ छुट्टिरहनु भएको छ भने सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर ए एलएल अल नोटिफिकेसनमा क्लिक गर्नुहोला र तपाईँहरूको चिनजानको सबै साथीहरूलाई यो भिडियो सेयर गरेर सबैलाई जानकारी गराइदिनु होला भन्दै म यो भिडियो यही नै टुङ्ग्न चाहन्छु हस् धन्यवाद नमस्कार